नमस्कार। आज पनि म कक्षा 9 को नेपाली पाठ्यपुस्तकको मेघ बिजुली विवाहको अभ्यास सहजीकरण प्रक्रिया लिएर उपस्थित भएको छु। सर्वप्रथम हामी कवि परिचय हेरौँ। यो कविता भरतराज पन्तले लेखेका हुन् र उनको कवि परिचय संक्षिप्त रूपमा यस प्रकार रहेको छ। भरतराज पन्तको जन्म 1986 असार 30 गते फसीकेब नयाँ सडक काठमाडौँमा भएको हो। बुबा मणिदत्त र आमा ललिता कुमारीका पुत्रका रूपमा जन्मेका पन्तले सम्पूर्णानन्द विश्वविद्यालय बनारसबाट संस्कृतमा आचार्य 2019 र त्रिवीबाट नेपाली विषयमा स्नातकोत्तर 2034 सम्म अध्ययन गरेका थिए। माध्यमिककालीन विशिष्ट प्रतिभा लक्ष्मी दत्त पन्त इन्दुका नाति भरतराज पन्त महाकवि हुन्। आशु कवित्वको उच्च क्षमता भएका पन्त वाणिक छन्दमा पारङ्गत थिए। महाकवि पन्तका कविता काव्यमा सरलता, सुबोधता र वैचारिक मौलिकता प्रतिपादित छ। प्राध्यापनमा संलग्न हुँदै नेपाली साहित्यको श्रीवृद्धि गर्नका लागि परेका यिनी जयतु संस्कृतम र छात्र आन्दोलन जस्ता साहित्यिक आन्दोलनमा पनि क्रियाशील थिए। लामो समय प्राध्यापन पेशामा संलग्न पन्तको पहिलो रचना शुभकामना कविता 2008 सालमा गोरखापत्रमा प्रकाशित भएको थियो। उनका उर्लेकमा आँसु काव्य 2018, जुनकिरी कविता सङ्ग्रह 2023, दिनेश शोक काव्य 2028, भरतराज पन्त आत्मजीवनी 2038, मेरो श्रमु शोक काव्य 2039 आदि प्रशस्त कृतिहरू प्रकाशित भएका छन्। विभिन्न सङ्घ संस्थाबाट सम्मान र पुरस्कार पाएका पन्तको हृदयाघातका कारण 2065 वैशाख 18 गते निधन भएको थियो। अब हामी मेघ बिजुली कविताको विश्लेषणतर्फ लागौँ। सबैभन्दा पहिला कविताको मूल भाव हेरौँ। असार महिनामा उत्तम लगनमा मेघ र बिजुलीको विवाह भएको छ। सम्पूर्ण प्रकृति बादल र बिजुलीको विवाहलाई सम्पन्न गर्न सहयोग गरिरहेका छन्। विवाहमा झ्याउकिरीहरूले बाँसका झ्याङमा ताली बजाइरहेका छन्। विवाहमा पुरोहितका रूपमा हरियो दोसल्ला ओढेर पहाड उपस्थित भएको छ। मयूरहरूले वेदका मन्त्र गाइरहेका छन्। विवाहमा केराका थामका रूपमा पहाडी श्रृङ्खलाहरू देखिएका छन्। चारैतिरका वन जङ्गल र पर्वतहरू विवाहको मण्डप बनेका छन्। विवाहमा स्वयं पृथ्वी तर्नाका रूपमा उपस्थित भएकी छन्। हरियो दुबोले ढाकेका चौरहरू मखमलयुक्त गलैँचा बनेर विवाहमा आएका छन् र विवाहको शोभा बढाएका छन्। दुलाहाको पगरीका रूपमा हिमचुली, आकाशमा उडेका सेता बगुलाहरू विवाहका जन्तीका रूपमा उपस्थित भएर विवाहलाई पूर्णता दिन लागि परेका छन्। जुनकिरीहरूले बेहुलीको सितारा जडित घुम्टोको काम गरेका छन् भने सप्तरङ्गी इन्द्रेणीले दुलहीको वस्त्र तथा आभूषणको काम गरेको छ। सूर्यास्त बेलाको सूर्य बेहुलीको खास्टोका रूपमा उपस्थित छ। अँध्यारो रात चाहिँ दुलहीको कालो चुल्ठो भएर उपस्थित भएको छ। यसरी प्रकृतिका सबै कुराहरू विभिन्न स्वरूप लिएर बादल र बिजुलीको विवाह सम्पन्न गर्न उपस्थित भएका छन्। जङ्गलमा कराएका चराचुरुङ्गीको आवाजलाई बेहुलीले लगाएको खुट्टाको कल्लीबाट आएको आवाजका रूपमा कवितामा चित्रण गरिएको छ। बिजुली चम्किँदा निस्केको प्रकाश चाहिँ बिजुलीको लजालु स्वभावका रूपमा कवितामा उल्लेख छ। बादल र बिजुलीले विवाह पश्चात पानी वर्षाएर पृथ्वीका सबै प्राणीहरूलाई भोज खुवाएका छन्। आकाशले गड्याङगुडुङ गरेर मेघ र बिजुलीको विवाहमा सलामी दिएको छ। सलामी ग्रहण गर्दै बिजुलीलाई लिएर मेघ शरद ऋतुमा मिठा मिठा रसले भरिएका फलफुल र अन्न फलाउन गए भन्ने कुरालाई कविले कविता मार्फत प्रस्तुत गरेका छन्। यसरी मेघ र बिजुलीको विवाहको चित्रणबाट कविले असारमा पानी वर्षाएर पृथ्वीलाई जल प्रदान गरेमा मात्र शरद ऋतुमा अन्न फलफुल उत्पादन हुन्छन् भन्ने मूल भाव यस कवितामा प्रस्तुत गरेका छन्। शिखरणी छन्दमा रचना गरिएको कवितामा कविले तत्सम स्रोतका शब्दहरूको अत्यधिक प्रयोग गरेकाले कविताको भाषा अलिक जटिल बनेको छ। तृतीय पुरुष कथन पद्धति, अन्त्यानुप्रास शब्दालङ्कार, रूपक र उपमा अलङ्कारको संयोजन तथा विभिन्न बिम्ब र प्रतीकको प्रशस्त मात्रामा प्रयोग भएको यो कविता बौद्धिक पाठकका लागि उपयुक्त रहेको छ। अब हामी अभ्यास सहजीकरणतिर लागौँ। सर्वप्रथम शब्द भण्डार हेरौँ। शब्द भण्डार अन्तर्गत 1 नम्बरमा दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर दिएको छ। विवाह व्रतबन्ध आदि शुभ कार्य गर्न जुरेको योग भनेको लगन, दुलही वधु, नओइलाउने एक प्रकारको फुल मखमली, असोज र कार्तिक महिनामा पर्ने ऋतु शरद। 2 नम्बरमा दिएका शब्द र विपरीत अर्थ बीच जोडा मिलाउनुहोस् भनेको छ। रुचिको अरुचि, आयको व्यय, तरलको ठोस, सक्रियको निष्क्रिय, सबलको दुर्बल, स्थूलको सूक्ष्म। 3 नम्बरमा दिएका समान ध्वनियुक्त शब्दको अर्थ पहिचान गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। खाली भनेको दीर्घ खाली भनेको ऋतु, तिम्रो झोला खाली छ त? खोइ कापी किताब कहाँ राख्यौ? रस्व खाली केवल, तिमी खाली मोबाइल चलाएर नबस। रस्व फुल अन्डा, कुखुराको फुलमा धेरै
भिटामिन पाइन्छ। दीर्घ फूल पुष्प, मैले आज भगवानलाई फूल अर्पण गरेँ। शव, एउटा शव लास पशुपतिको आर्यघाटमा शव जलाइन्छ। शव भनेको सबै, यी सब काम तिमी गर। यश भनेको कीर्ति, समाजमा असल काम गर्ने व्यक्तिको यश देश विदेशमा फैलिन्छ। अर्को यश सर्वनाम, यसले राम्रो पढेकाले प्रथम भयो। शीत, पानीका ससाना थोपा, चिसो मौसममा धेरै शीत पर्छ। शीतसँग तिमीसँग कति पैसा छ? बोध र अभिव्यक्ति अन्तर्गत पहिलो प्रश्न, दिएका शब्दको कवितामा लयका निम्ति गरिने उच्चारण र स्वतन्त्र रूपमा हुने उच्चारणमा हुने भिन्नता सुनाउनुहोस् भनेको छ। अब गगन गगन, लगनको लगन, झिमझिमको झिमझिम, दलको दल, उपरको उपर, गजबको गजब, मेघको मेघ, चमचमको चमचम, पटलको पटल। हेर्नुहोला, 2 नम्बरमा 6 र 11 अक्षरमा विश्राम गरी मेघ बिजुली विवाह कविता वाचन गर्नुहोस् भनेको छ। यो तपाईहरुले कक्षामा गरिसक्नुभयो होला। 3 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। कमा मेघ बिजुली विवाह कवितामा कतिवटा श्लोक छन्? मेघ बिजुली विवाह कवितामा 6 वटा श्लोक छन्। कवितामा हरेक श्लोकमा कतिवटा पंक्ति छन्? कविताका हरेक श्लोकमा 4 वटा पंक्ति छन्। कविताको कुन श्लोकमा छमछम बज्ने कल्लीको कुरा छ? कविताको 5औं श्लोकमा छमछम बज्ने कल्लीको कुरा छ। कविताको तेस्रो श्लोकमा प्रकृतिका कुन कुन वस्तुलाई तन्ना र पगरीसँग तुलना गरिएको छ? कविताको तेस्रो श्लोकमा प्रकृतिका पृथ्वीलाई तन्ना र हिमचुलीलाई पगरीसँग तुलना गरिएको छ। 4 नम्बरमा दिएको कविता पढी सोधिएका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। रातका जुनकिरी भन्नाले विवाहका सन्दर्भमा कुन कुरा बुझिन्छ? रातका जुनकिरी भन्नाले विवाहका सन्दर्भमा बेहुलीले ओढ्ने सितारा जडित घुम्टी रूपमा उपस्थित छन् भन्ने बुझिन्छ। कवितामा इन्द्रेणीलाई कुन रूपमा चिनाइएको छ? कवितामा इन्द्रेणीलाई बेहुलीले लगाएका रङ्गीचङ्गी वस्त्रका रूपमा चिनाइएको छ। विवाहमा दुलहीको रातो पछ्यौराको काम केले गरेको छ? विवाहमा दुलहीको रातो पछ्यौरीको काम सूर्यास्तको घामले गरेको छ। तम पटल र नील कवरीले के कुरा बुझाएका छन्? तम पटलले अँध्यारो, रात र नील कवरले बेहुलीको चुल्ठो बुझाएका छन्। दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। कमा सोधिएको छ, मेघ बिजुली विवाहको मण्डप र चदुवाको काम केले गरेका छन्? मेघ बिजुली विवाह कविताका सन्दर्भमा मण्डपको काम हरियो बलले गरेको छ। कवितामा पहाडी हिम श्रृङ्खलाले केराको थामको र विवाहको मण्डपको माथि टाँगिने चदुवाको काम गरेका छन्। हरियो वन र हिम श्रृङ्खलाले मण्डप र चदुवाको कार्य गरेकाले मेघ र बिजुलीको विवाह मण्डप निकै सुन्दर बनेको कुरा कविले कवितामा चर्चा गरेका छन्। ख नम्बरमा कविताको 5औं श्लोकमा के कुरा व्यक्त गरिएको छ भनेर सोधिएको छ। उत्तरमा कविताको 5औं श्लोकमा चराचुरुङ्गीको ध्वनिलाई बेहुलीले पैरमा लगाइएका कल्लीका रूपमा चित्रण गर्दै कविले बिजुली चम्केको अवस्थालाई लाजले गर्दा पर्दामा लुकेर हेर्दै गरेकी नयाँ दुलहीका रूपमा वर्णन गरेका छन्। नयाँ दुलहीहरू लजालु स्वभावका हुने भएकाले घुम्टो नउठे अलिअलि मात्र अनुहार देखाउँछन् भन्ने कुरा 5औं श्लोकमा व्यक्त गरिएको छ। विवाह मण्डपमा कस्ता कार्य गरिन्छन् कविताका आधारमा लेख्नुहोस् भनेको छ। पूर्वीय संस्कृतिको मान्यता अनुसार मानवका 16 कर्महरूमध्ये विवाह महत्त्वपूर्ण कर्म हो। सृष्टि उत्थानका लागि पुरुष र महिलाबीच विवाह हुन्छ। विवाह पश्चात सन्तान उत्पादनका साथै जीवन निर्वाहका क्रममा आइपरेका सबै समस्याहरू दुवै मिलेर निराकरण गरून् र यो संसारलाई विकासको गतितिर लैजाउन् भन्ने उद्देश्यले विवाह गरिन्छ। विवाह मण्डपमा केराका थाम गाडेर चन्दुवा टाँगी मण्डप तयार गरिन्छ। मण्डप वरिपरि तन्ना गलाइन्छ ओछ्याइन्छ। पुरोहितले मन्त्रोच्चारण गर्दै विवाह सुरु गर्छन्। दुलहा दुलही राम्रा वस्त्र लगाएर राखिन्छ र वैदिक विधिमा बताइए अनुसारका कर्म गरिन्छन्। वरिपरि जन्ती र घर गाउँले भेला भएर विवाहको रमाइलो हेर्छन्। बीचमा अग्नि बालेर कर्म अनुसार विवाह विधिमा बताएका सबै कर्म मण्डपमा सम्पन्न भएपछि विवाह समाप्त हुन्छ। घ नम्बरमा छ, कवितामा नेपालको प्रकृतिको वर्णन कसरी गरिएको छ भनेर सोधिएको छ। कवितामा कवि भरतराज पन्तले नेपाली प्रकृतिको सुन्दर चित्रण गरेका छन्। वर्षा ऋतुमा देखिने हरिया वन जङ्गल, बाँसका झ्याङमा कराउने झ्याउँकीरीको आवाज, हिउँले ढाकेका पहाडी श्रृङ्खलाले गर्दा प्रकृति नवदुलही जस्तै बनेको छ। प्रकृतिलाई मानवीकरण गर्दै कविले मयूर र चरा चुरुङ्गीको सुमधुर ध्वनिले गुन्जायमान वन जङ्गल, हरियाली प्रकृतिले मनमोहक देखिन्छ। मखमली देखिएका चौर र आकाशमा उडेका बकुल्लाको तातीले साँच्चै वर्षाको प्रकृति मनोरम देखिन्छ भन्दै कविले कवितामा नेपाली प्रकृतिको वर्णन गरेका छन्। 6 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अनुच्छेद पाठ्यपुस्तकमा हेर्नुहोला। प्रश्न र उत्तरहरू यस प्रकार छन्। आशीर्वादका अनन्त फूल कहाँ फक्रिन्छन्? आशीर्वादका अनन्त फूल आमाको काखमा फक्रिन्छन्। अन्तरिक्ष यात्रीले कविका बारेमा कस्तो अभिव्यक्ति दिएका छन्? अन्तरिक्ष यात्रीले कविका बारेमा अन्तरिक्षबाट देखिने सौन्दर्यको वर्णन कविले मात्र गर्न सक्छ भन्ने अभिव्यक्ति दिएका छन्। सृष्टिको विचित्रता केमा मुखरित हुन्छ? सृष्टिको विचित्रता कविका विचित्र वाणीमा मुखरित हुन्छ।
कवि स्रष्टा ऊ सृष्टि गर्छ भन्नुको आशय के होला? कविले नयाँ कुरा प्रस्तुत गर्न सक्छ, अरूले गर्न नसकेको विचित्र अनुभूतिलाई सिर्जनामा वर्णन गर्ने शक्ति कविमा मात्र हुन्छ भनिएको हो। भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ। अन्तरिक्ष र विचित्र शब्दको अर्थ शब्दकोशबाट पहिचान गरी लेख्नुहोस् भनेको छ। अन्तरिक्ष पृथ्वी, ग्रह तथा नक्षत्र आदिको बीचको खाली भाग हो। विचित्र भनेको अनौठो, विलक्षण, अद्भुत, असाधारण। यसले विचित्र शब्दको अर्थ लाग्छ। दोस्रो नम्बरमा अनुच्छेदका अन्तिम वाक्यबाट दुईवटा नाम शब्द पहिचान गर्नुहोस् भनेको छ। अन्तिम अनुच्छेदमा दुईवटा नाम शब्दहरू कवि र शब्द हुन्। यीमा एक धर्के प्रिय मुस्कानमा सम्पूर्ण प्रीति प्रकट हुन्छ वाक्यमा प्रयोग भएका विशेषण शब्द पहिचान गर्नुहोस् भनेको छ। यो वाक्यमा एकै, प्रिय र सम्पूर्ण गरी तीनटा शब्दहरू विशेषण शब्द आएका छन्। दीर्घ यीमा छ। अनुच्छेदबाट शब्दको सुरु र बीचमा ह्रस्व उकार लागेका दुईवटा शब्द पहिचान गर्नुहोस् भनेको छ। सुरुमा ह्रस्व भएका शब्दहरू किरण, विचित्र, बीचमा ह्रस्व भएका शब्दहरू धोबिनी, अन्तरिक्ष। 7 नम्बरमा सोधिएको छ कविताको पहिलो र दोस्रो श्लोकलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेको छ। पहिलो श्लोक हेर्नुहोस्। यो मेघ र बिजुलीको विवाह आकाशमा भएको पक्का हो। यो असारे लगनमा राम्रो ग्रह गति जुरेको छ। झ्याउकरीले बाँसका झ्याङहरूमा झिमझिम गरी झाली बजाएका छन्। हरियो दोसल्ला ओढेर पहाड विधि गर्न पुरोहित बनेको छ। दोस्रो श्लोक। मयूरको बोली विवाहको पद्धति अनुसार वेदध्वनि भयो। हावाले हल्लाएको सबै वन मण्डप भयो। पहाडी श्रृङ्खला, केराका थाम र चदुवा भएर विवाहको मण्डपको शोभा बनेका छन् भनेर यसरी गद्यमा रूपान्तरण गर्न सकिन्छ। 8 नम्बरमा व्याख्या गर्नुहोस् भनेको छ। व्याख्यामा भैन पृथ्वी तन्ना चौरछ गलैचा मखमली दुलाहाको रातो झलल पगरिबो हिमचुली भनेर यो कवितांश सोधिएको छ। प्रस्तुत कवितांश नेपाली पाठ्यपुस्तक कक्षा 9 को मेघ बिजुली विवाह कविताबाट उद्धृत गरिएको हो। कवि भरतराज पन्तबाट रचित प्रस्तुत कवितामा कविले प्रकृतिलाई मानवीकरण गरी मेघ र बिजुली बीच पूर्वीय संस्कृति अनुसार विवाह भएको कुराको वर्णन गरेका छन्। प्रस्तुत कवितांशमा मेघ र बिजुलीको विवाहमा सबै प्रकृतिहरू विभिन्न स्वरूप ग्रहण गरेर उपस्थित भएको चर्चा छ। विवाह मण्डपमा चाहिने सामग्रीहरूमध्ये पृथ्वीले मण्डपका वरिपरि ओछ्याउने तन्ना बनेर मण्डपलाई सजाएकी छन्। हरियो दुबो र घाँसपातले युक्त चौर विवाह मण्डपमा गलैँचा बनेको छ। हिउँले ढाकिएका हिमचुलीहरू दुलाहाको पगरी बनेका छन्। दुलाहा र विवाहको मण्डपलाई सजाउने र मेघ र बिजुलीको विवाहलाई सम्पन्न गर्न सबै प्राकृतिक वस्तुहरू उपस्थित भई शोभा बढाएको चर्चा कविले कवितामा प्रस्तुत गरेका छन्। शिखरणी छन्दमा रचना गरेको प्रस्तुत कविता मिठासपूर्ण रहेको छ। प्रकृतिका माध्यमबाट पूर्वीय वैदिक सभ्यताको वर्णन कविले यस कवितामा प्रस्तुत गरेका छन् भनेर यसरी व्याख्याको नमुना दिएको छ। यो व्याख्याको नमुना हेरेर अनि यस्तै अरू व्याख्या गर्न सकिन्छ। 9 नम्बरमा मेघ बिजुली विवाह कविताको मूलभाव लेख्नुहोस् भनेको छ। मैले मूलभाव सबैभन्दा अगाडि दिएको छु, त्यो हेरेर लेख्नु होला। 10 नम्बरमा मेघ बिजुली विवाह कवितामा मेघ र बिजुलीलाई दुल्हा र दुलहीका रूपमा चित्रण गरिए जस्तै अन्य कुन कुन विषयवस्तुलाई केसँग तुलना गरिएको छ भनेर सोधिएको छ। प्रस्तुत कवितामा कविले प्रकृतिका विभिन्न स्वरूपलाई विवाहमा चाहिने अनेक वस्तुमा आरोपित गरेका छन्। कवितामा झ्याउकरीको आवाजलाई झ्यालीका रूपमा, हरियो वनलाई दोसल्लाका रूपमा, पहाडलाई पुरोहितका रूपमा, मयूरको बोलीलाई वेदध्वनि, जङ्गललाई मण्डप, पहाडी श्रृङ्खलालाई केराको थाम र चदुवा, पृथ्वीलाई तन्ना, चौरलाई मखमली गलैँचा, हिमचुलीलाई दुलाहाको पगरी, बकुल्लाका ताँतीलाई जन्ती, जुनकिरीलाई दुलहीको सितारे घुम्टी, इन्द्रेणीलाई दुलहीका कपडाहरू, अँध्यारोलाई दुलहीको चुल्ठो, चराचुरुङ्गीको आवाजलाई कल्लीको आवाज र बिजुली चम्काइलाई दुलहीको लजालु स्वभावका रूपमा चित्रण गरिएको छ भनेर यसरी उत्तर लेख्नुहोला। 13 नम्बरमा नेपाली वर्णमालामा राखिएका वर्णको क्रम र नेपाली शब्दकोशमा राखिएका वर्णको क्रम पढ्नुहोस् अनि दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। त्यो क्रमहरू चाहिँ पुस्तकमा पढ्नु होला। शब्दकोशको क्रममा क्ष र ज्ञ कुन वर्णपछि आउँछन् भनेर सोधिएको छ। नेपाली शब्दकोशको क्रममा हेर्दाखेरि क भन्दा पछाडि छ वर्ण आउँछ, त्यसैगरी ज भन्दा पछाडि ज्ञ वर्ण आउँछ र त भन्दा पछाडि त्र वर्ण आउँछ। यो कुरा याद गर्नुपर्छ। नर, कंस, काम, कृषि, क्यारे, क्षय शब्दलाई शब्दकोशको क्रम अनुसार लेख्नुहोस् भनेको छ। शब्दकोशको क्रम अनुसार भनेको कंस, कर, काम, क्यारे, कृषि, क्षय हुन्छ। यो हेर्नु होला। ग नम्बरमा आफ्नो कक्षाका 5 जना साथीहरूको नाम लेख्नुहोस् र तिनलाई नेपाली शब्दकोशको क्रम अनुसार मिलाउनुहोस् भनेको छ। उत्तरमा आशिका, गीता, टीका, प्रमिला, सिमरिका। यो त तपाईँहरूले क ख ग घ जसरी अङ्ग्रेजीमा एबिसिडी जसरी मिलाउनुहुन्छ त्यसै गरी क ख ग घ अनुसार मिलाउन पर्छ। तर मिलाउँदाखेरि क भन्दा पछाडि छ राख्नुपर्ने हुन्छ, ज भन्दा पछाडि ज्ञ राख्नुपर्ने हुन्छ र त भन्दा पछाडि त्र राख्नुपर्ने हुन्छ। त्यति हो फरक, अरू सबै एउटै हो। घ नम्बरमा पृथ्वी, ताती, घुम्टी, श्रुति, ऋतु, किरण शब्दको अर्थ शब्दकोशबाट खोजेर
काव्यमा लेखेर साथीहरूबीच छलफल गर्नुहोस् भनेको छ। पृथ्वी भनेको ढुङ्गा माटो पानी आदिले बनेको प्राणी जीव जन्तुको वासस्थान हो। सौरमण्डलको एक ग्रह हो। भूमि धरती पृथ्वी पञ्चतत्व मध्येको एक भनेर पृथ्वीलाई चिराउन सकिन्छ। ताँती भनेको लहर, लहरको। घुम्टी भनेको बिहेमा बेहुलीको शिर ढाक्ने सितार आदि जडित पछ्यौरा। श्रुति भनेको सुन्ने इन्द्रिय, कान, सुन्ने काम वा कुरो। ऋतु भनेको प्राचीन कालमा वैदिक कार्य गर्नलाई उपयुक्त शुभ र मानिएको समय। प्राकृतिक अवस्थाअनुसार वर्षभरिको 2-3 महिनाका दरले फेरिने वातावरणीय स्थिति वा त्यसअनुसार हुने समय विभाजन, जस्तै ग्रीष्म, वर्षा, वसन्त, शरद, हेमन्त, शिशिर, यसरी 6वटा ऋतुहरू हुन्छन्। अब किरणको अर्थ प्रकाशमय, पुञ्ज, ज्योति, रश्मि, प्रभा, कान्ति, तेज यी आदि पर्यायवाची शब्दहरू हुन्। यसरी हामीले यी शब्दहरूको अर्थ जान्न सक्छौँ। अब भाषिक संरचना र वर्ण विन्यास अन्तर्गत पहिलो प्रश्न रहेको छ। तल दिएको अनुच्छेद पढी रातो रङ लगाएका शब्दहरू मध्येबाट नाम, सर्वनाम र विशेषण पहिचान गर्नुहोस् भनेको छ। अब यहाँ राता लगाइएका अक्षरहरू मध्ये नामहरू विजय, विनय, साथी, सम्बोधन, घर, बजाङ, बुबा, शिक्षक, गाउँ, विषय, जो, दुःख। सर्वनाममा उनीहरू, आफू, उहाँ, तिमी। विशेषणमा एउटै नेपाली, आधुनिक, व्यवसायमुखी। यसरी हामीले छुट्याउन सक्छौँ। तल दिएको अनुच्छेदबाट नाम, सर्वनाम, विशेषण शब्दको अलग अलग सूची बनाउनुहोस् भनेको छ। नाममा जिल्ला, मुस्ताङ, स्याउ, आलु, जौ, फलफुल, अन्नबाली, मानिस, भेडा, च्याङ्ग्रा, चौरी, पशुपालन, विकर्ता, समय, नुन, तेल, ग्यास, मट्टीतेल, कठिनाई, सुविधा, समस्या, मुस्ताङ, महिना, हावा, चैत, वैशाख, उरी बतास, छिमेकी, सुख दुःख, सहयोग, दया, माया, सद्भाव, भाव, मान्छे, दाजुभाइ, नाता, गोता, भेदभाव, बानी यी नाम शब्दभित्र पर्छन्। सर्वनाममा यहाँ त, उ, ती, यी, कस यस्ता शब्दहरू पर्छन् र विशेषणमा चिसो, ठुलो, यातायातको, हिमाली, भौगोलिक गरी यसरी हामीले छुट्याउन सक्छौँ। मेघ, बिजुली, विवाह कवितामा प्रयोग भएका मध्ये 5-5वटा नाम र विशेषण शब्द लेख्नुहोस् भनेको छ। यो उत्तरमा नाममा लगन, गगन, दोसल्ला, चदुवा, चौर भनेर लेखिन्छ। विशेषणमा राम्रो, हरियो, रातो, सितारे, बहुरङ्गी। 4वटा सर्वनाम र विशेषण शब्द पर्ने गरी मामा घर जाँदाको अनुभव समेटेर एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। यसलाई यसरी गर्न सकिन्छ। मामा घर जाँदा शीर्षक दिएर बर्खे बिदामा आमा र म मामा घर गयौँ। लामो बाटो गाडीमा चढेर मामा घर जाँदा म खुसी थिएँ। मामा घरमा मामाकी सानी बहिनीसँग खेल्दा साँच्चै रमाइलो भयो। मामा माइजूले उनी र मलाई नयाँ नयाँ ठाउँमा घुमाउन लैजानुभयो। उहाँहरूले मिठा मिठा खानेकुरा पनि खुवाउनु भयो। मामा घरमा निकै रमाइलो मनाएर हामी समयमै आफ्नो घर फर्क्यौँ भनेर यसरी सानो अनुच्छेद रचना गर्न सकिन्छ। यसरी मैले आज मेघ, बिजुली, विवाहको अभ्यास सहजीकरण प्रक्रिया अन्तर्गत केही अभ्यासहरूको नमुना देखाएर भाइ बहिनीहरूलाई सहज होस्, भाइ बहिनीहरूले चाहिँ यो हेरेर यस्तै अन्य पाठको पनि अथवा अन्य प्रश्नहरूको पनि उत्तर लेख्न सक्नुहोस् भनेर यो एउटा सहजीकरण गरेको हो। यस्तै अभ्यासका सहजीकरणहरूका लागि यो च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको पाठबाट यहीँ विश्राम चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।